भन्दा घटाएर नाडामा अफर गर्छ नाडा इयरली हुन्छ त्यसमा इन्ट्रेस्ट रेट घटाएर अफर गर्छ 1-2% घटाएको हुन्छ सो त्यतिबेला चाहिँ गाडी धेरै पनि बिकिरहेको जस अफर दिइरहेछ भने घट्ला सो रेट अफ इन्ट्रेस्ट कम किन्ला सस्तो इन्ट्रेस्ट रेट 8%ले 10% इन्ट्रेस्ट रेटमा दिइरहेको छ भने नटोलो 8% 7%मा पायौँ भने हामी किन्छौँ इन्ट्रेस्ट मार्केटमा दिएको अफर गरेर इन्ट्रेस्ट रेट अलिकति कम भयो भने चाहिँ बढ्छ I guess हामीलाई क्लियर भयो नेक्स्ट इज एक्सपेक्टेसन हामी फ्युचरको बारेमा एक्सपेक्टेसनले पनि अब डिमान्ड चाहिँ चेन्ज हुने भयो जस्तै अस्ति जुन दिन लकडाउन हुने भनेर 7 बजेतिर घोषणा भयो अस्ति त्यो लकडाउन घोषणा भइसकेपछि सबै सुपरमार्केट चाहिँ ओभरवेल्म भयो अब सबै ठाउँमा मान्छे एकदम धेरै भयो किनभने त्यति बेला डिमान्ड एकदमै धेरै बढ्यो अथवा भनौँ न लकडाउनभन्दा अगाडिदेखि नै अब सामान कम आउँछ इन्डियाबाट भनेर एक्सपेक्टेसनले गर्दा अब झन् भाउ बढ्छ भन्ने एक्सपेक्टेसनमा डिमान्ड चाहिँ बढेको थियो कारकै केसमा पनि अब यदि अस्ति गभर्मेन्टले $60,000 $50,000 भन्दा माथिको गाडी चाहिँ इम्पोर्ट गर्न नपाउने भनेर डिसिजन गरेको छ जसलाई थाहा थियो त्यो मान्छेहरूले कसैलाई हाई एन्ड गाडी चढ्नु छ भने उनीहरूले अलिकति पहिल्यै अर्डर गर्थ्यो टाइम फ्रेम दिएर गरेको भए त्यति बेला डिमान्ड एकदमै धेरै बढ्थ्यो अब हाई एन्ड गाडी आउँदैन रे भन्ने अजम्सनमा तर अब मान्छेले त्यो अपर्च्युनिटी चाहिँ पाएन डिमान्ड बढाउने तर एक्सपेक्टेसन विथ द्याट एक्सपेक्टेसन क्वान्टिटी डिमान्ड घटिरहेछ अब भोलि यो एकदम मार्केटमा छ्यापछ्याप्ती आउँछ भन्ने भयो भने क्वान्टिटी डिमान्ड घट्छ मार्केटमा सर्टेज हुँदैछ भने क्वान्टिटी डिमान्ड चाहिँ बढ्छ सो एक्सपेक्टेसनले गर्दा पनि क्वान्टिटी डिमान्डले चाहिँ भ्यारी गर्न सक्ने भयो नेक्स्ट इज होइन डिपेन्ड्स अब त्यो चिजको केसमा एक्सपेक्टेसन चाहिँ बढ्छ भन्ने एक्सपेक्टेसन छ भने चाहिँ बढ्छ भनिरहेको छ त क्वान्टिटी डिमान्डले त भोलि पर्सि बढ्छ भने सिधा डिमान्ड बढ्ने भयो भोलि मार्केटमा घट्छ भन्ने एक्सपेक्टेसन छ भने चाहिँ घट्छ के अरे लकडाउन हुने त हामीले धेरै डिमान्ड गऱ्यो नि त भन्ने भएर जस्तै खुल्ने यो डिमान्ड त घट्दै जाने भयो नि अब सामान मजाले आउँछ अरे इन्डियाबाट भन्ने हामी क्लियर भयो भने हजुर डिमान्डमा भयो भने इन्कम लेस छ नि त इन्कम लेस भएपछि अनि प्रोडक्टको डिमान्ड हाई हुन्छ हैन यस्तो अब सर जनरली आउँदैन नि हैन सर प्राइस एक्सपेक्टेसन र क्वान्टिटीको बीचको रिलेसन हो नि त यो त हैन सर यस्तो हुन्छ if people expect price of a product is increasing in the near future then the demand would be higher in the present and inverse relationship एन यस्तो हुन्छ मैले के कुरा क्लियर गरिहालेँ यो जुन हामी फङ्सन्समा देखिरहेछौँ सबभन्दा यो सिटेरिस प्यारिबस भन्ने कन्डिसन राखेको हुन्छ हैन अहिले तपाईँले जुन स्टेटमेन्ट भनिराख्नु भएको छ त्यसमा लास्टमा सिटेरिस प्यारिबस भन्ने वर्ड छ सिटेरिस प्यारिबस भनेको चाहिँ अल अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट हो इकोनोमिक्समा जेनरली हामी एक्स र वाइ एक्सिसको मात्रै कुरा गर्छौँ त्यही भएर एउटा डिपेन्डेन्ट भेरिएबल एउटा इन्डिपेन्डेन्ट भेरिएबलको मात्रै कुरा हुन्छ हामीले जति हरेक इन्डिभिजुअलको कुरा गरिरहेको छौँ त्यो एक्स एक्सिसमा चाहिँ एउटा फ्याक्टर डिपेन्डेन्ट भेरिएबल वाइ एक्सिस इन्डिपेन्डेन्ट भेरिएबल भनेर हामी कुरा गर्छौँ यति बेला इन्कम बढ्छ घट्छ इकोनोमिक्सले स्टडी गर्दाखेरि नै जम्मा दुईटा भेरिएबलको स्टडी गर्छ क्या हामी टु एक्सिसको कुरा गर्दाखेरि नट अलवेज मैले क्लियर गर्न सकेँ यो कुरा हजुर सरी जस्तै अहिले पनि एक्सपेक्टेसनको कुरामा म्यामले भन्नुभएको जस्तो वाइडी इन्कम त अहिले कम छ भन्ने कुरा हामीले त्यसलाई चाहिँ इन्कमलाई चाहिँ वी आर अज्युमिङ इट टु बी कन्स्ट्यान्ट जस्तै हामीले ओन प्राइस कुरा गर्दाखेरि चाहिँ अल अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्टको अजम्सनमा कुरा गरिरहेछौँ कम्प्लिमेन्ट्रीको पनि अल अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट नै हो सो वेन वी मुभ टु एक्सपेक्टेसन पनि अरू सबै चिज हुँदाखेरि चाहिँ एक्सपेक्टेसन र क्वान्टिटी डिमान्डको रिलेसनसिप के छ भन्ने कुरा गरिरहेछौँ हजुरले इन्कमहरूको इन्कम घट्यो भने अफकोर्स द्याट एक्जिस्ट तर हामी सक्दैन एक्स एक्सिसको कुरा चाहिँ एक्सपेक्टेसन चाहिँ इफ इट इज इन्क्रिज राइज गर्दैछ भने चाहिँ क्वान्टिटी डिमान्डले चाहिँ एक्सपेक्टेसन प्राइस चाहिँ छ भन्ने अजम्सन घट्ने भयो सो
त्यसरी हुने भयो. नेक्स्ट फर नन कस्टमर्स क्वान्टिटी डिमान्ड रेट चाहिँ चेन्ज गर्ने भयो किनभने धेरै मान्छे डिमान्ड गरिरहेछ भने अब पनि भ्यारिज है. अब कहिले चाहिँ कस्तो सबैले लाखो चिज नगर्ने भन्ने मान्छे होला, कोही डिमान्ड चाहिँ गर्न सक्ने भयो. सो नम्बर अफ कस्टमर्सले पनि कतिजनाले डिमान्ड गर्दछ त्यो चिजले पनि फरक हुने भयो. कोही एप्पल थोरैले युज गर्छ भन्ला, कसैले चाहिँ अब स्यामसङ किन युज गर्छ भन्दा धेरैले युज गर्छ, जहाँ पनि चार्जर पाइन्छ भन्ला. नम्बर फरक चाहिँ पार्छ. तर हामी यो गर्दा यो के चाहिँ हुँदैन भने सबै वान साइज हुँदैन. क्वान्टिटी रिलेसनसिप प्रेसाइजली हुन्छ भन्दैन. द्याट ओ जुन चाहिँ छ फङ्सनमा ओ स्ट्यान्ड फर अदर फ्याक्टर्स. अब अदर अनआइडेन्टिफाइड फ्याक्टर्सहरू पनि राख्छ फङ्सन रिलेसन, किनभने कुनै कुनै फ्याक्टर्सहरू चाहिँ अब स्टडीहरूले पनि पत्ता नलगाएको हुनसक्छ अथवा त्यसको सिग्निफिकेन्स एकदम कम हुन्छ. त्योहरू फङ्सन रिलेसनसिपमा जेनरली अब हामी इकोनोमिक्समा युज गरिरहेछौँ भने यो टर्म भनेर राख्छौँ भने यसमा चाहिँ अब ओ भनेर अदर फङ्सन्स भनेर हामी यसमा क्लियर भयौँ सबै फ्याक्टर्सहरूमा. Moving further, demand schedule. अघि हामीले शेड्युल भनेको चाहिँ इट्स अ फङ्सनल रिलेसनसिप भनेर भनेको छौँ. फङ्सनल रिलेसनसिपलाई टेबुलर फर्ममा राख्ने भनेको ठिक. हामीले शेड्युल कुरा गर्दा पनि इट इज इन टेबुल. हामीले डाइरेक्ट शेड्युल भनेको टेबुलर फर्ममा हुन्छ भनेर हामीले त्यो क्लियर गर्यो भने यो डिमान्ड शेड्युल बुझ्न गाह्रो. शेड्युल इट इज अ टेबल willing and able to price in a given time period. अघि हामी हरेक प्राइस मात्रै हेरेर छौँ. अरू फ्याक्टर जस्तै प्राइस डिमान्ड सेटमा प्राइसको सट्टा इन्कम राखिदियौँ भने इन्कमसँगको हुन्छ. सो सबै फ्याक्टरसँग हामी तर एउटा फ्याक्टरसँग पढिरहेको. डिमान्ड सेड्युल चाहिँ a table showing the quantity of a good a consumer is willing and able to buy at alternative income levels in paribus भनेको all other things remaining constant. So demand schedule भनेको it's a table जुन अघि हामीले फङ्सन रिलेसनसिप डिमान्ड फङ्सन भनिरहेको छौँ त्यसमा आएको भेरिएबल्सलाई हामी टेबल फर्ममा राख्छौँ भने द्याट इज वाट डिमान्ड शेड्युल इज. डिमान्ड चाहिँ is an expression of buyer intention of a willingness to buy, not a statement of actual purchase. कति किन्यो भन्ने कुरा हुँदैन कि कति willingness छ र एबिलिटी छ भन्ने कुरा चाहिँ भयो. किनेको सेल्स भएको चिजको चाहिँ यो टेबल होइन. सो व्हाट इज डिमान्ड कर्भ देन? सो डिमान्ड कर्भ भनेको चाहिँ when we अघिको जुन टेबुलर फर्मेटमा भएको जुन रिलेसनसिप छ त्यसलाई हामीले ग्राफ पिक्चरमा राख्यो भने चाहिँ दिस इज अ डिमान्ड कर्भ. सो इट इज अ कर्भ डिस्क्राइबिङ द क्वान्टिटी अफ गुड अ कन्ज्युमर इज विलिङ एन्ड एबल टु बाई एट अल्टरनेटिभ प्राइस इन अ गिभन टाइम पिरियड. हामी त्यो अघिको टेबललाई ग्राफमा प्लट गर्छौँ भने अघिको भने जस्तो एक्स एक्सिस र वाइ एक्सिसमा प्लट गर्छौँ भने द्याट इज वाट डिमान्ड कर्भ इज. यसमा पनि उसले एक्चुअलमा किनेको चिज पर्चेस गरेको चिज होइन कि उसले कतिमा गर्न खोज्छ भन्ने चिजलाई चाहिँ हामीले डिमान्ड कर्भमा हाल्छौँ भने अब दिस इज वाट डिमान्ड कर्भ इज. अब यो डिमान्ड कर्भमा चाहिँ कस्तो हुन्छ नि यो जुन हामी क्वान्टिटीलाई एक्स एक्सिसमा अनि प्राइसलाई वाइ एक्सिसमा राखिरहेछौँ नि जेनरली हुन्छ के भने चाहिँ डिपेन्डेन्ट भेरिएबल चाहिँ जेनरली डिपेन्डेन्ट भेरिएबल वाइ एक्सिसमा इन्डिपेन्डेन्ट भेरिएबल एक्स एक्सिसमा राखिने गर्छ. तर डिमान्ड कर्भमा चाहिँ यो उल्टो छ. सुरुदेखि नै उल्टो भइरहेको छ, त्यही भएर सधैँ उल्टो भइरहेको छ. यो चाहिँ डिपेन्डेन्ट भेरिएबल चाहिँ कुन हो प्राइस र क्वान्टिटीमा? Which is the dependent variable? Quantity. Price is Quantity. dependent. Price. हैन प्राइस चेन्ज भयो भने क्वान्टिटी के भइरहेछ हेरिरहेको छौँ नि हामीले. सो क्वान्टिटी इज डिपेन्डेन्ट अन प्राइस हैन. सो प्राइस कति चेन्ज हुन्छ? प्राइस चाहिँ केहीमा पनि डिपेन्ड छैन. तर यसमा चाहिँ हामी डिमान्ड कर्भमा चाहिँ त्यही भएर खास हामी जेनरली हामीले अरू कर्भ हेऱ्यो भने जहिले पनि वाइ एक्सिसमा हुने भने चाहिँ डिपेन्डेन्ट भेरिएबल हुन्छ, तर यसमा चाहिँ एक्स एक्सिसमा चाहिँ डिपेन्डेन्ट भेरिएबल हुन्छ.
So this is what demand curve is. So demand So, curve र next- market demand curve is the हजुर। same. हामी आउँदैछौँ है त एकैचोटि क्लियर गरेँ है मैले हामी यो डिमान्ड कर्व पछि मार्केट डिमान्ड कर्वमा पुग्छौँ त्यति बेला एकैचोटि म क्लियर गर्छु है 1 minute. I actually joined late. No, where are we starting from? Block 2, right? No. हजुर ब्लक 2 को युनिट 4 Okay, sir. ओके Thank you. हस् ओके हामी मुभिङ फर्दर ल अफ डिमान्ड क्लियर आएको छ अहिले स्लाइड त्यो एउटै Demand स्लाइडमा एउटै slide Oh. आइसक्यो अघि। Demand भनेको ल अफ डिमान्ड आएको छैन अहिले नहीं law of demand market demand स्टार्टिङ स्लाइडमा नै छ त्यो डिमान्ड भन्ने ओके स्लाइड 2 नै छ ए हस् चेक इट Slide freeze भयो जस्तो छ। अब म हेरिहालेँ बल्ल अहिले चाहिँ ल अफ डिमान्डको देखाएको छ आयो ल अफ डिमान्डको आयो सर आयो। अहिले चाहिँ कजेस अफ डाउनवर्ड स्लोपिङ कर्भ भन्ने आयो है आएन फेरि ल अफ डिमान्ड आइरहेको Law of demand आइरहेको छ। त्यसो भए सानो स्क्रिन गर्दा आउने ठुलो फुल स्क्रिन गर्दा नआउने भइरहेको रहेछ अहिले आइरहेछ होला ग्राफ आइरहेको छ। क्वान्टिटी ट्युटरिङ डिमान्डेड। ओके यही फुल स्क्रिन गरेपछि आइरहेछ नि अब सो सानै हेरेर गरौँ है त ओके सो मैले तल तान्छु ओके ल अफ डिमान्ड ल अफ डिमान्ड भनेको चाहिँ ल हामी इट इज अ त्यो रिलेसनसिप चाहिँ इन्भर्स रिलेसनसिप बिट्विन प्राइस र क्वान्टिटी डिमान्डेड छ भन्ने जुन चाहिँ छ त्यसलाई चाहिँ हामी ल अफ डिमान्ड भन्छौँ सो ल अफ डिमान्ड इज द क्वान्टिटी अफ अ गुड डिमान्डेड इन अ गिभन टाइम पिरियड इन्क्रिज एज इट्स प्राइस फल्स सो जुन अघि ग्राफमा थियो त्यो रिलेसनसिप चाहिँ ल अफ डिमान्ड हो सो देयर इज एन इन्भर्स अर नेगेटिभ रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी डिमान्डेड अघि पनि हामीले भन्यो क्वान्टिटी डिमान्डेड चाहिँ प्राइस आफ्टर प्राइस घट्दाखेरि चाहिँ क्वान्टिटी डिमान्ड बढिरहेछ सो देयर इज अ इन्भर्स रिलेसनसिप बिट्विन देम सो केले गर्दा डाउनवर्ड स्लोप भइरहेछ त कर्भ भन्ने कुरालाई चाहिँ हामी यसमा क्लियर गरौँ जस्तै हामीले अघि देख्यौँ नि डाउनवर्ड स्लोप भइरहेको थियो नेगेटिभ स्लोप छ नि डिमान्ड कर्भको सो त्यसलाई चाहिँ केले फरक पारिरहेको छ त फर्स्ट वान इज इन्कम इफेक्ट इन्कम इफेक्ट कसरी भयो भने जस्तै प्राइस अफ अ कार हुन्डाई कारको कुरा गर्दा हुन्डाईको प्राइस घट्यो डिमान्ड बढिरहेको छ नि त्यो प्राइस घट्दाखेरि चाहिँ त्यसको एफेक्ट चाहिँ इन्कममा देखिने भयो अझ अलिकति कारबाट अलिकति डेली कन्ज्युमेबल्समा जाउँ है त चामलको प्राइस घट्यो चामलको प्राइस घट्नु भने उसको त्यो व्यक्ति चाहिँ उसको इन्कम बढाए जस्तो हुने भयो किनभने उसको इन्कमले 100 रुपियाँ इन्कम थियो 1 किलो चामलको 10 रुपियाँ थियो 10 किलो किन्न सकिरहेको थियो प्राइस घट्यो 10 रुपियाँबाट 8 रुपियाँमा पुग्यो भनेको उसको इन्कम खासमा बढा त होइन तर उसको इन्कम बढा जस्तो देखियो वेल अफ